रसिया टुटेर लोकतान्त्रिक हुँदासम्म अब को ठुलो भन्ने कुरा त फेरि त्यो पश्चिमाहरूको धनी धनीको बिचको पनि चलेको छ। त्यसमा चाहिँ युक्रेन एकदमै यो साँधमा भएको पश्चिमा देशहरूको अब जर्मनी के भन्छ हङ्गेरी, रसिया, चाइना, इरान, नर्थ कोरिया अहिले उनीहरूको शक्ति हेर्दाखेरि त करिब करिब भनौँ न यो अमेरिकाको कम्तीमा 3 छ भने शक्ति यो रसिया र चाइनाको 1 मात्रै हुन्छ। त्यसकारणले सम्भावना के हुन्छ भने यो लडाइँ विश्वयुद्ध भइहाल्यो भने मैले अघि भने चाइना त 5 टुक्रा भनौँ न अहिलेको अब चाइनाको उरुम्ची एरिया माथिल्लो जुन मुस्लिम एरिया छ त्यो अलग्ग हुन्छ, तिब्बत अलग्ग। रसिया र चीनको पक्षले जितिहाल्यो भने चाहिँ फेरि भारत 7 टुक्रा भन्दा बढी हुन्छ। नमस्कार। अब यो रसियाले युक्रेनलाई हमला गरेको यो पूर्वी युरोपको देशहरू रसिया र युक्रेन हुन्। अब यो पहिला सोभियत युनियन भन्ने थियो, युएसएसआर, युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक के अरे के भन्छ के अरे युएसएसआर, युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक भनेर चाहिँ युएसएसआर थियो। यो युक्रेन पनि यही युएसएसआर भित्रै रहेको एउटा देश हो र युएसएसआर चाहिँ प्रायः सो यो विश्वयुद्ध दोस्रो विश्वयुद्ध सकिएपछि संसार 2 ध्रुवमा बाँडिए। एउटा डेमोक्रेटिक लोकतन्त्रवादी और अर्को कम्युनिस्ट अथवा साम्यवादी। त्यसरी बाँडिँदाखेरि रसियाको पक्षमा कम्युनिस्ट मन पराउने रसियाको पक्षमा गए। त्यसमा चीन पनि हो अलग देश। अनि रसियामा करिब करिब 10, 12, 15वटा देशहरू एउटा भएर युनियन बनायो। त्यसकारणले युएसएसआर, युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक त्यो चाहिँ बनाए र त्यसमा युक्रेन पनि थियो। तर त्यो चाहिँ अब कम्युनिस्टको शासनमा माओ लेनिनले सुरु गरेको शासन त्यो चाहिँ फेरि रसियाको क्रान्ति आउँछ। त्यो चाहिँ 1918 को चाहिँ क्रान्ति हो। त्यो चाहिँ दोस्रो युद्धको 1914 देखि 18 सम्म दोस्रो पहिलो विश्वयुद्ध भयो। पहिलो विश्वयुद्धपछि पहिलो विश्वयुद्ध चाहिँ प्रायःमा राजाहरू नै थिए संसारभरि। युरोपमा पनि अब संसारभरि नै राजाहरू थियो। त्यो बेलामा राजाहरूको बिचमै लडाइँ भइरहन्थ्यो। राजाहरूको विरुद्धमा संसार जागिसकेको थियो। त्यसै कारणले रसियन रिभोल्युसन भन्छ 1918 मा। त्यस बेला त्यहाँको जार राजाहरूको विरुद्धमा अब क्रान्ति भयो। अनि त्यहाँ चाहिँ बोल्सेविक भन्ने अब यो लेनिनले नेतृत्व गरेको के भन्छ कम्युनिस्ट पार्टी भन्नु पर्यो, लेनिनवादी पार्टी, मार्क्सवादी पार्टी, त्यसले चाहिँ जित्यो र के भन्छ अब जनताको शासन स्थापित गर्यो। त्यति बेला त्यो एउटा अवस्था थियो र पछि कम्युनिस्टहरूको शासन हुँदाखेरि चाहिँ विशेष गरेर स्टालिनले यो सामूहिक खेती गराउने क्रममा चाहिँ सोभियत युनियनलाई असाध्यै कमजोर बनायो। सामूहिक खेती गर्दाखेरि चाहिँ अब निजी सम्पत्ति राख्न नपाउने, सबै सामूहिक खेती गरेर सरकारलाई बुझाउनु पर्ने। त्यसो गर्दाखेरि कुनै खालको निजी प्रोत्साहन नभएकोले मान्छेले अब करले चाहिँ त्यहाँ काम गर्ने भयो। त्यसो गर्दा रसियाको अर्थतन्त्र कमजोर हुँदै गएर लाखौं लाख मान्छे भोकमरीले मरे। यही कुराहरूको चाहिँ कमजोरीलाई मध्यनजर गरेर अनि अब
यतापट्टि लोकतान्त्रिक देशहरू डेमोक्रेटिक देशहरू चाहिँ पश्चिम युरोप, यो पूर्व युरोपको कुरा हो युएसएसआर भनेको चाहिँ। अनि पश्चिम युरोपको जर्मनी, बेलायत, फ्रान्स, स्विजरल्यान्ड यिनीहरू चाहिँ लोकतन्त्र भएकोले धनी हुँदै गए प्रतिस्पर्धाबाट अमेरिका। र अब त्यही भूगोलमा जोडिएको एकातिर धनी हुँदैछन् मान्छे एकदम सुख सुविधामा, एकातिर गरिब भोकमरी मर्दैछ। के हो भन्दा यो शासन व्यवस्थाकै खराबी भनेर यो 1990मा, अब त्यो त 1918 कुरा हो, 1990मा आएर ठुलो क्रान्ति भएर सोभियत युनियन युएसएसआर चाहिँ टुक्रा टुक्रा भयो, 9-10वटा देशमा विभाजित भयो। त्यसमध्येमा युक्रेन पनि हो। र पूर्वी युरोपको सबैभन्दा बढी, रसियाको पहिला सबैभन्दा बढी उत्पादन क्षेत्र पनि हो। र यो चाहिँ फेरि पश्चिमको डेमोक्रेटिक अथवा लोकतान्त्रिक देशहरू र पूर्वको कम्युनिस्ट देश, अब अहिले त सोभियत युनियन पनि लोकतान्त्रिक भइसक्यो, चुनाव हुन्छ, तर अझै पनि त्यहाँ डिक्टेटरसिप, अहिले पुटिनको डिक्टेटरसिप लागू हुन्छ। अब त्यो बानी त्यही पर्या हो, मान्छेले भोट दिएर छाने पनि अहिले पनि त्यहाँ वास्तवमा निरङ्कुश शासनै छ। र त्यो त्यसले बेला बेलामा आफ्नो पावर देखाइरहन्छ। त्यसको विरुद्धमा जे होस् जनता चाहिँ अब गलत कामको लागि उठ्दैछन्। अब यो युक्रेन र रसियाको युद्ध अथवा रसियाले युक्रेनलाई किन त्यसरी चाहिँ के अरे आक्रमण गर्यो भन्ने यसको कुरा चाहिँ महत्त्वपूर्ण छ। मुख्य चाहिँ जियो पोलिटिक्स भन्छ। जियो भनेको भूगोल, पोलिटिक्स भनेको राजनीति। यो भौगोलिक हिसाबले अथवा भौगोलिक अथवा यसलाई चाहिँ के भन्छ संवेदनशीलताको हिसाबले राजनीतिहरू हुने गर्छ। र विशेष गरेर यो राजनीति भनेको चाहिँ मान्छेले अब हरेक देशको परिचालन गर्ने, त्यसको सरकार हुन्छ, सरकार राम्रो होस् भनेर प्रतिस्पर्धा हुन्छ। त्यसैमा यो रसिया चाहिँ अब विचारधाराले अहिले लोकतान्त्रिक भए पनि पहिला कम्युनिस्ट थियो। त्यो चाहिँ पूर्व र पश्चिमा देशहरू वेस्टर्न वर्ल्ड भन्छ, त्यो चाहिँ डेमोक्रेटिक भएको, कम्पिटिटिभ भएकोले इकोनोमिक एकदमै आर्थिक अवस्था राम्रो भयो, समृद्ध भयो। अनि पूर्वको चाहिँ युरोपमा यो साम्यवाद थियो, कम्युनिजम थियो। त्यो कम्युनिजममा चाहिँ एउटा व्यक्तिले के अरे आफ्नो सम्पत्ति राख्नु नपाउँदाखेरि, त्यसमा निजी प्रोत्साहन नहुँदाखेरि सरकारले सबै कुरा गर्ने, सेन्ट्रली कन्ट्रोल इकोनोमी भन्छ। र त्यो कुरा चाहिँ सरकारले सबै उत्पादन गर्ने, बाँड्ने र चाहिँ जीवधन सरकारी भन्ने किसिमको त्यो परिपाटी भएको त्यो प्रणाली भएकोले यो भूगोलमा चाहिँ ठ्याक्क बिचमा यो धनी देशहरू र अब यो गरिब देश भन्नु पर्यो, अब साम्यवादी देशहरू, त्यसको बिचमा चाहिँ विचारको लडाईँ को ठुलो भनेर हुँदा हुँदा रसिया टुटेर लोकतान्त्रिक हुँदासम्म अब को ठुलो भन्ने कुरा त फेरि त्यो पश्चिमाहरूको धनीको बिचको पनि चलेको छ। त्यसमा चाहिँ युक्रेन एकदमै यो साँधमा भएको पश्चिमा देशहरूको, अब जर्मनी के भन्छ हङ्गेरी होइन, अनि त्यसपछि पोल्यान्ड, अब यसरी चाहिँ के अरे चेकोस्लोभाकियाको युवा के अरे के भन्छ त्यो स्लोभाक, यता बेलारुस, यिनीहरू सबै साँधमा परेको देशहरू चाहिँ अमेरिकी अथवा पश्चिमाको प्रभाव पर्दै गएको। र चाहिँ अब रसिया त एकदम शक्तिशाली देश, अहिले के भन्छ सेनाको हिसाबले, शक्तिको हिसाबले संसारको दोस्रो शक्तिशाली देश। अब अमेरिकासँग अथवा त्यहाँ चाहिँ पश्चिमाहरूसँग, पश्चिमा भनेको चाहिँ अहिले नेटो भन्छ, यो चाहिँ नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसन भनेर अमेरिकाको दुई देश, अमेरिका र क्यानाडा, र युरोपको चाहिँ पहिला त थोरै देशहरू थियो, अहिले 28वटा देश मिलेर सैनिक गठबन्धन गरेका छ 30वटा देशको। त्यो 30वटा देशमा कसैले पनि हमला गर्यो भने संयुक्त रूपमा लड्ने भनेर नेटो बनाएको छ। त्यो नेटो चाहिँ को प्रभाव यो युक्रेनमा पनि पर्दै गयो। सबै रसियाबाट छुटेको देशहरू पनि नेटो
यो समुदायमा जाँदै गर्दा अब रसियालाई त एकदम ठुलो चुनौती भयो। त्यस कारणले अहिले रसियाले के चाहन्छ भने दुईटा राजनीतिक हिसाबले मलाई कुनै पनि असर नगरोस्, आर्थिक हिसाबले पनि मेरो वर्चस्व चाहिँ कायम होस् भनेर दुई कुराले यो भूगोल अहिले अधीनमा सकभर आफ्नै देशको कब्जामा राख्ने, नत्र भने पनि यहाँको राजनीति चाहिँ एउटा खेलाउनाको रूपमा रसियाको अधीनमा रहोस् अथवा रसियाले जे भन्छ त्यही मानोस् भनेर युक्रेनमा त्यस्तो प्रभाव जमाउन चाहन्छ। पहिलो राजनीतिक रूपमा हामीले भनेको मान्छे यहाँको जनताले चुनुन्, राष्ट्र प्रमुखहरू, सरकार, अनि यहाँको आर्थिक अवस्था चाहिँ गतिविधि चाहिँ हाम्रो देशको चाहिँ इच्छा अनुसार चलोस् भनेर उसको इच्छा हो। र पहिलो सरकार यो 1990 पछि चाहिँ उनीहरूकै एउटा कठपुतली जस्तो राष्ट्रपति बनाएको थियो, तर तिनलाई जनताको एकदम क्रान्तिले चाहिँ परास्त गरेर अरू नयाँ राष्ट्रपति आछन्, यहुदी हुन्। र यसरी उनले चाहिँ अब रसियालाई विरोध पनि गरेका छैनन्। हामी चाहिँ न्युट्रल असंलग्न रहन चाहन्छौँ। हामी पश्चिम युरोपतिर पनि होइन, पूर्वतिर पनि होइन, हामी चाहिँ एउटा अलग न्युट्रल कन्ट्री हुन चाहन्छौँ भनेर चाहिँ उनले पोलिसी त बनायो। तर अब त्यही मान्छेले भन्छ नि, अब लोभले गर्दाखेरि त्यहाँ युक्रेनमा चाहिँ कस्तो छ भने अब त्यो सोभियत युनियनसम्म अब भनौँ न 70-80 वर्षसँगै बस्दाखेरि प्रायःसो अब त्यो जनता त मिसिँदै गयो। त्यसमा केही भागमा क्राइमिया र चाहिँ क्रिमिया पनि भन्छ, यता डोनबास भन्ने क्षेत्रमा रसियाको के अरे रसियन मूलको मान्छेहरूको बसोबास हुन्छ छ त्यहाँ। त्यस कारण त्यो मान्छेहरूले चाहिँ त्यहाँ के भन्छ, कोही चाहना चाहिँ त्यो थोरै छ, रसियाले यसलाई कब्जा गरेर के अरे राखोस् भन्ने चाहन्छन्। र उनीहरूले चाहिँ उहाँ प्रायःसो चाहिँ सूचना दिएर करिब यो देश छुट्टै हुनुपर्छ भनेर, जसरी रसियाले क्राइमियामा के भन्छ त्यो नक्कली त्यसलाई जनमत सङ्ग्रह गरेर बहुमतले चाहिँ अब रसियामा गाभिनुपर्छ, छुट्टै देश हुनुपर्छ र यो रसियासँग गाभिनुपर्छ भनेर त्यो पुटिनले गराएर त्यसरी अहिले जबरजस्ती हडपेको छ 1914मा। यसै गरी यहाँ पनि त्यो डनबास क्षेत्रलाई अलग्गै देश अथवा रसियासँग गाभ्नुपर्छ भनेर उनीहरूले जनमत गराउन चाहन्छ। त्यो न्यू खोजाइ हो। त्यसै कारणले अहिले चाहिँ यो युक्रेनमा हमला गरेको चाहिँ मुख्य कारण अहिलेको राष्ट्रपति चाहिँ करिब अब यो नेटोतिर पश्चिममा युरोपसँग लाग्यो, अमेरिकासँग लाग्यो। अब यसलाई हटाएर नलाग्ने, रसियासँग लाग्ने सरकार हुनुपर्छ भनेर चाहिँ मुख्य राजनीतिक रूपमा चाहिँ रसियालाई कुनै खालको नहोस्, खतरा नहोस् र युक्रेनले जे भन्छ, रसियाले जे भन्छ युक्रेनलाई, त्यो चाहिँ युक्रेनले मान्नुपर्छ भनेर मानेन भने म यसरी हमला गर्छु, यसरी तोड्छु भनेर क्राइमियालाई तोड्यो। उतापट्टि अहिले डनबास क्षेत्रलाई त्यसरी गर्दैछ। र यो युद्ध भनेको उसको शक्ति प्रदर्शन गरेर उसको खतरा पनि समाप्त गर्ने र शक्ति चाहिँ स्थापित गर्ने खास रसियाको चाहिँ मकसद हो। र त्यसमा अर्को चाहिँ आर्थिक रूपमा त्यहाँ तेल खाने धेरै छ, थुप्रो स्रोत साधन छ। र अब युक्रेन चाहिँ खाद्यान्न उत्पादनमा संसारकै एउटा एकदम सम्पन्नशाली देश हो। त्यस कारणले अहिले यो कुरा चाहिँ भइरहेको छ, तर यो गलत हो। त्यस कारणले अहिलेको जो लडाइँको खास के भन्छ कारक तत्त्व चाहिँ यति हो। अब युद्ध भइहाल्यो भने भू राजनीति कस्तो हुन्छ भने मैले अघि अलिकति भनिहालेँ। विश्वयुद्ध भयो भने त दुई पक्षकै हुने हो। अहिले तीन पक्ष देखिँदैन। दुई पक्षमा अमेरिकाको नेतृत्वमा नेटो भनौँ न, नेटो चाहिँ 30वटा देश,
दुईटा अमेरिका र क्यानाडा, अनि त्यसपछि युरोपमा 28वटा देश। यो नेटो त्यसपछि यता पूर्वमा आएर यता आउँदाखेरि इजरायल हुन्छ शक्तिशाली देश मध्यपूर्वमा। अब थाहा छैन साउदीहरू कता जान्छन्, साउदीहरू पनि यतै आउँछ जस्तो लाग्छ। युएई मध्यपूर्वको देश, इरान अर्कोतिर हुन्छ। अनि भारत एकदमै अमेरिकाकै साथ छ, अहिले पनि त्यहाँ उसलाई अप्ठ्यारो छ किनभने चिनको कारणले गर्दा। त्यसकारणले नेटो, इजरायल, भारत र त्यसपछि पूर्वमा अस्ट्रेलिया, अनि कोरिया, ताइवान र जापान, यति देशहरूको के भन्छ सैनिक शक्ति त रसिया जुन दोस्रो र चाइना तेस्रो छ अहिले शक्तिमा, रसिया, चाइना, इरान, नर्थ कोरिया। अहिले उनीहरूको शक्ति हेर्दाखेरि त करिब भनौँ न यो अमेरिकाको कम्तीमा 3 छ भने शक्ति यो रसिया र चाइनाको 1 मात्रै हुन्छ। त्यस कारणले सम्भावना के हुन्छ भने यो लडाइँ विश्वयुद्ध भइहाल्यो भने मैले अघि भने चाइना त 5 टुक्रा भनौँ न अहिलेको। अब चाइनाको उरुम्ची एरिया माथिल्लो जुन मुस्लिम एरिया छ त्यो अलग्ग हुन्छ, तिब्बत अलग्ग भइ नै हाल्छ। त्यसपछि ताइवान पर्फेक्टली अलग्ग हुन्छ अनि हङकङ अलग्ग हुन्छ। त्यस कारणले अब उसको आफ्नो अरू पनि कहीँ विभाजन हुनसक्छ, तर त्यति छैन। अहिले चाहिँ डिस्टिङ देख्यो भने चाइना हुन्छ, 5वटा देश चाइनामा बन्छ। रसियामा पनि अब त्यहाँ बेलामा अब चेचेनहरू विद्रोह त त्यहाँ पनि जहाँ पनि भइरहन्छ, त्यहाँ पनि 2-3वटा देश बन्न सक्छ यसो भयो भने। नर्थ कोरिया रहँदैन, त्यो साउथ कोरियामा गाभिन्छ र अधीनमा रहन्छ, सबै त्यहाँ मर्ने त भइ नै हाल्छ। इरान पनि नरहन सक्छ, कसैको कब्जामा धेरै वर्ष जान सक्छ, अथवा त्यहाँ चाहिँ हुन त धर्मले गर्दा त्यहाँ चाहिँ अल्लाह अकबर गरेर गर्नु सक्छ, त्यहाँ पनि फुट्नु सक्छ। यसरी चाहिँ नयाँ देशहरू जहिले पनि युद्धपछि धेरै नयाँ देशहरू बन्ने काम हो। तर अब यतापट्टि रसिया र चिनको पक्षले जितिहाल्यो भने चाहिँ फेरि भारत 7 टुक्राभन्दा बढी हुन्छ होला। पूर्वमा अब अरुणाचल प्रदेशदेखि लिएर थुप्रै अब अहिले पनि के अरे न्यु खोजिरहेछन्, यता पन्जाब न्यु खोजिरहेछ, कश्मीर न्यु खोजिरहेछ होइन। अनि दक्षिणमा पनि दक्षिण भारतको धेरै देशहरू के अरे प्रान्तहरू अलग हुनुपर्छ भनेर अलिअलि कुराहरू चल्दै गर्छ। त्यस कारणले भारत पनि 6-7 टुक्रा हुनसक्छ। अमेरिका त टुक्रिँदैन होला, तैपनि त्यहाँ पनि अधीन अब रसियाको होला, चाइनाको होला। अनि युरोपमा देशहरू अरू देश, युरोपमा पनि केही अब युक्रेन नै 3-4 टुक्रा हुनसक्छ, अथवा युक्रेन त रसियाकै हुन्छ होइन, अथवा त्यहाँ धेरै देशहरू सबै रसियाको हुनसक्छ, अधीनमा रहन सक्छ। त्यो चाहिँ चान्सेस 1% पनि देख्दिनँ म। अहिले विश्वयुद्ध भइहाल्यो भने सबभन्दा ठुलो नोक्सान चीनलाई हुन्छ, सबैभन्दा ठुलो नोक्सान चीनलाई, किनभने ऊ 5वटा देशमा र उसको अर्थतन्त्र पनि करिब अहिले जुन हिसाबले बढ्दै गएको छ त्यो चाहिँ रहँदैन र अति धेरै कमजोर हुनसक्छ। यसको अर्थ के अरे नतिजा चाहिँ फेरि त्यो नेपाल पनि रहँदैन त्यो, किनभने तिब्बत चिनको नरहने बित्तिकै नेपाल भारतको भइहाल्छ। त्यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ नेपाल रहँदैन। त्यस्तो विश्वयुद्ध भयो र चिनले हार्यो भने अहिले तिब्बतकै कारण नेपालको अस्तित्व रहने हो। तिब्बत नरहने हो भने त अब दुईटै देशमा तल र माथिबाट अब भारतको प्रभावमा अहिले पनि भारत धेरै प्रभाव छ, भारतमै गाभिन्छ जस्तो लाग्छ। गाभिएन भारतले होइन, ठिकै छ, एउटा इन्डिपेन्डेन्ट देश रहोस् न, बफर रहन्छ तिब्बतको बिचमा, तिब्बत अलग्गै भए पनि। त्यस कारणले हामीलाई केही चासो छैन भन्यो भने बेग्लै हो। त्यो चाहिँ फेरि 10% चान्स मात्रै हो, 90% चान्स चाहिँ भारतमा गाभिन्छ नेपाल। यो भयो भने त्यो दुर्भाग्य हो। अब चिनले जितिहाल्यो भने फेरि यो चाहिँ चिनमा गाभिन सक्छ, इन्डिपेन्डेन्ट पनि हुने चान्स चाहिँ ठ्याक्कै 10% मात्रै हो।
त्यस कारणले दोस्रो विश्वयुद्ध भयो भने नेपाल रहँदैन, कयौँ साना देशहरू रहँदैन, नर्थ कोरिया रहँदैन। यस्तो किसिमको चाहिँ अवस्था आउन सक्छ। अब यसको कारणले युक्रेन र रसियाको कारणले विश्वयुद्ध हुन्छ कि या विश्वयुद्ध हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। अब विश्वयुद्ध भनेको त धेरै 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 खतरा हो। पहिलो विश्वयुद्ध भयो, राजाहरूकै खासमा लडाइँ हो। राजाहरू थिए पहिलो विश्वयुद्धको ताका, त्यो 1914 देखि 18सम्म भयो, 4 वर्ष। त्यसमा 2 करोड मान्छे मर्यो। धेरै धेरै संसारको अब देशहरू संलग्न भयो, पूर्व जापानदेखि पश्चिमको अमेरिकासम्म। त्यस कारणले त्यो राम्रो भएन। फेरि दोस्रो युद्ध, पहिलो विश्वयुद्ध चाहिँ राजाहरूकै अब शक्ति प्रदर्शन, को ठुलो भन्ने, कसले भूगोल कब्जा गर्ने, के हो भने मान्छेकै लोभ र अज्ञानताकै कारण चाहिँ युद्धहरू हुन्छ। र पहिलो विश्वयुद्ध चाहिँ यही अज्ञानताले लोभ जन्माउँछ, अनि मोह जन्माउँछ सम्पत्तिको, त्यसपछि ईर्षा जन्माउँछ, डाहा जन्माउँछ। यही डाहा, ईर्षा, लोभ, मोहकै बिचमा कारणले संसारभरि चाहिँ द्वन्द्व लडाइँहरू भइराख्यो। तर अहिले हाम्रो आधुनिक युगको चाहिँ ठुलो लडाइँहरू, विश्वव्यापी लडाइँ चाहिँ पहिलो विश्वयुद्ध हो, 1914 देखि 18सम्म भएको। र दोस्रो विश्वयुद्ध चाहिँ 1939 देखि 1945सम्म भएको दोस्रो युद्ध। दोस्रो विश्वयुद्ध चाहिँ राजाहरू त्यस बेला पहिलो विश्वयुद्धमै धेरै सकिसकेका थिए। त्यसपछि दोस्रो विश्वयुद्धमा चाहिँ खासमा फाँसीवादी र नाजीवादी, यो चाहिँ लोकतान्त्रिक देशहरूको सङ्कीर्ण सोच, त्यो अज्ञानताकै कारणले अब त्यहाँ धनको लोभ भयो, त्यहाँनिर शक्तिको लोभ भयो, अनि त्यसपछि अरू शक्तिको डाहा, ईर्षा भयो, धनको मोह भयो। त्यसले गर्दा यसरी यो चाहिँ फेरि युरोपमै जन्मियो। युरोपमा विशेष गरेर नाजी हिटलर र फाँसीवादी, नाजीवादी हिटलर, एकल जाति आर्यन जात भनेर चाहिँ हिटलरले हामी आर्यन सुपेरियर हौँ, सबभन्दा शक्तिशाली हौँ, जाग्नुपर्छ, हामीलाई चाहिँ हेप्यो, अरू यो चाहिँ सबै यहुदीहरूले हेप्यो भनेर चाहिँ उनीहरूलाई त्यहाँको एउटा वंशलाई उक्सायो र चाहिँ एकदम सङ्गठित बनायो र ज्यानै चाहिँ त्याग्न चाहिँ तयार बनायो। यतापट्टि फाँसीवादीले चाहिँ हामी रोमनको सन्तान हौँ, इटालीको चाहिँ शक्तिशाली हो भनेर मुसोलिनीले, इटालीको त्यहाँको शासकले यसरी इटालीको मान्छेलाई चाहिँ उक्साएर अब जर्मन र इटाली भएर चाहिँ अनि सबैलाई हमला गर्न थाल्यो, वरिपरिको देशहरूलाई। अनि त्यसो गर्दा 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 त्यहाँ चाहिँ अब कता कता कसको रेसिपी थियो त्यो प्रयोग गरेर त्यो लडाइँ हुँदा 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 जापानसँग पुग्यो होइन। अब चीन अधीनमा रह्यो, रसिया सबै, अनि अमेरिका पनि त्यसमा संलग्न हुँदाखेरि पहिलो युद्धमा 2 करोड मान्छे मरेको, दोस्रो युद्धमा चाहिँ 8 करोड जति मान्छे मरे। एटम बम, विशेष गरेर अणु बमको पनि प्रयोग भयो। हिरोसिमा र नागासाकीमा लाखौँ मान्छे मरे, ठुलो क्षति भयो। त्यसरी यो दोस्रो विश्वयुद्धमा अब पहिलोमा पनि अमेरिकाकै सहयोगले युरोपको देशहरूमा अब भनौँ न बेलायत र अमेरिकाकै करिब करिब यो चाहिँ गठबन्धनले चाहिँ जित्यो र दोस्रो विश्वयुद्ध पनि अमेरिका र अब बेलायतदेखि लिएर, बेलायत त्यसबेला शक्तिशाली देश, अनि अमेरिकाको उदय चाहिँ दोस्रो विश्वयुद्धदेखि भएर संसारभरि अब के अरे जर्मनीलाई अधीनमा राख्यो, किनभने जर्मनीहरू विपक्षमा थिए, इटालीलाई अधीनमा राख्यो, त्यसपछि उता जापानलाई अधीनमा राख्यो। यसरी धेरै देश, र यसपछि पहिलो विश्वयुद्धमा पनि धेरै देशहरू बने, दोस्रो विश्वयुद्धमा पनि धेरै देशहरू बने। त्यसपछि स्वतन्त्रताको लडाइँ भयो, भनौँ न क्रान्तिहरू भएर यसरी पहिलो दोस्रो विश्वयुद्धको कुरा छ।
तर तेस्रो विश्वयुद्ध भयो भने, किनभने पहिल्यैमा आणविक बमहरू चाहिँ प्रयोग भइसकेका छ, मान्छे धेरै मर्दो रहेछ, नोक्सानी धेरै हुँदो रहेछ। त्यो बमले त कुनै पनि प्राणी नराख्दो रहेछ, बिरुवादेखि लिएर। भने तेस्रो विश्वयुद्ध भयो भने संसारै समाप्त हुन्छ, किनभने अणु बमहरू सबैसँग छ। अमेरिकासँग सबभन्दा धेर, त्यत्तिकै हाराहारीमा रसियासँग छ, त्यत्तिकै हाराहारीमा अहिले चाइनासँग छ, भारतसँग छ। संसारको सबभन्दा आणविक शक्तिमा शक्तिशाली देश भनेको अमेरिका, रसिया, अहिले चीन, भारत, त्यसपछि पाकिस्तान पनि अलिकति भएको छ, इरान, उत्तर कोरिया। यसरी त्यो आणविक हतियारको प्रतिस्पर्धाले यति धेरै खतरनाक अवस्था पुगिरहेको छ कि कोही मान्छे पनि हार्नेवाला देखिँदैन र कोही मान्छे पनि जित्नेवाला देखिँदैन, सबै हार्नेवाला देखिन्छ। अब रसियाले आक्रमण गर्यो अमेरिकालाई पुरै ध्वस्त बनाउनलाई भने उनले कति उसँग भएको 5-6 हजार 7 हजार जति त्यो न्युक्लियर हेड भन्छ, रकेटमा राखेर बम चाहिँ पठाउने। 500वटा बम पठायो भने अमेरिका ध्वस्त हुन्छ। ट्याक्क आधा घन्टा 1 घन्टामा अमेरिका पुग्ला। अमेरिकासम्म पनि त्यस्तै 6-7 हजार न्युक्लियर वार हेडहरू छ। यसरी बटम थिच्यो भने 5 मिनट अथवा कति बेला थाहा पाउँछ थिच्यो भने, त्यो त माथि सबै सेटेलाइटले हेर्छन्। र आएको अमेरिका ध्वस्त भयो भने रसियाले हानेर, अथवा अमेरिकाले रसियालाई हानेर रसिया ध्वस्त भयो भने त्यो चाहिँ 5 मिनट 10 मिनट आधा घन्टा अगाडि पछाडि होला, तर त्यो सबै ध्वस्त हुन्छ, कोही पनि बाँच्दैन। आणविक हतियार हो। त्यसले गर्दा यो सबै मरिन्छ भने किन त्यसो गर्ने भनेर चाहिँ अब यो के भन्छ, आणविक हतियारको सम्झौताहरू थुप्रो चाहिँ सम्मेलनहरू भएर अब यसलाई चाहिँ यो डिसआर्मामेन्ट भन्छ, थुप्रो विशेष गरेर न्युक्लियर डिसआर्मामेन्ट ट्रिटी भन्छ। यो चाहिँ संयुक्त राष्ट्र सङ्घमा छलफल भएर अब यो आणविक हतियार प्रयोग नगर्ने भन्ने शर्तहरू भएको छ। त्यसले गर्दाखेरि हतपत हुँदैन होला। र तेस्रो विश्वयुद्ध भयो भने अहिले यो युक्रेनको कुरा त अब अहिले आजदेखि छलफल गर्ने भन्दैछन्। खालि रसियाले चाहेको चाहिँ यसको सरकार हटाइदिनुपर्छ अनि हामीले भनेको सरकार आउनुपर्छ मात्रै भन्दैछ। त्यो अहिलेको राष्ट्रपतिले राजीनामा दिनु र अर्को मान्छे छान्नु भनेर भन्न खोजेको त्यो न्यू मात्रै हो, गर्न सक्दैन। र अब लडाइँ भइहाल्यो भने पनि मलाई जहाँसम्म लाग्छ जित कसैको पनि हुँदैन, हारै हार हुन्छ। तर यदि आणविक भएन र त्यस्तै चाहिँ पुरातनवादीको लडाइँ भयो भने मलाई जहाँ त्यो त न्युक्लियर त प्रयोग गरिहाल्छ। भयो भने पनि नाटोवाला अथवा अमेरिकी पक्षको शक्ति, सैनिक शक्ति चाहिँ रसियन, चाइना भनौँ न, यता नर्थ कोरियाको, इरानको शक्तिहरूभन्दा 2देखि 3 गुणा बढी शक्ति छ अमेरिकाको पक्षमा अथवा लोकतान्त्रिक पक्षमा, यता निरङ्कुश पक्षमा भने पनि अब, अथवा कम्युनिस्ट पक्षको अथवा अर्को पक्षको, रसियन पक्षको, चीन पक्षको शक्तिको चाहिँ अहिले हेर्दा पछि आजको 50 वर्षपछि बेग्लै होला, 40 वर्षपछि। तर अहिले चाहिँ अब भारतलाई पनि जोड्ने हो भने र जापानलाई पनि, अस्ट्रेलियालाई पनि जोड्ने हो र युरोप र अमेरिकालाई जोड्ने हो भनेदेखि रसिया, चाइना र इरान र यो नर्थ कोरियाको सैनिक क्षमता चाहिँ 1/3 मात्रै छ। त्यसले गर्दा खतरा के हुनसक्छ भने जित त अमेरिकन पक्षकै हुन्छ। भयो भने खराब कुरा, खतरा कुरा चाहिँ चीन 5 टुक्रा हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यो नराम्रो कुरा हो। रसिया पनि टुक्रिन सक्छ, यसरी भयो भने इरान टुक्रिन सक्छ, अथवा अधीनमा हुनसक्छ। अब उत्तर कोरिया त अधीनमा हुने नै भयो। साँच्ची दक्षिण कोरिया पनि जापानभन्दा पनि केही कुरामा अगाडि छ। सैनिक शक्तिमा त दक्षिण कोरिया अहिले 6औं 7औं शक्तिमा होला। जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, पूर्वको भारत
त्यसपछि यता नेटो अनि अमेरिका भएपछि त शक्ति त एकदमै धेरै छ। अनि ताइवान हो। अनि त्यस कारणले गर्दाखेरि चीनलाई सबभन्दा ठुलो नोक्सानी हुन्छ, व्यापारमा नोक्सान हुन्छ। चीनको ताइवान रहँदैन, हङकङ रहँदैन, उरुम्ची एरिया रहँदैन, तिब्बत रहँदैन। अनि चीन एउटा अर्कै भूगोलमा गएर खुम्चिएर बस्नुपर्ने हुनसक्छ। तेस्रो विश्वयुद्ध भयो भने कि सबै सकिन्छौँ कि चाहिँ चीनलाई धेरै गाह्रो हुन्छ, रसियालाई धेरै गाह्रो हुन्छ। उत्तर कोरिया त त्यो देशै रहँदैन। त्यस कारणले यो सम्भावना रहन्छ र हारिहाल्यो चीनको र रसियाको पक्षले, इरानको पक्षले जित्यो भने चाहिँ फेरि भारतमा 7 टुक्राभन्दा बढी देशहरू हुनसक्छ होइन। अब अमेरिकालाई पनि असर पर्न सक्छ, युरोपलाई असर पर्न सक्छ। त्यो त सायद असम्भव हुनसक्छ अहिलेको दृश्य हेर्दा। अब अर्को विश्वयुद्ध हुने कारण चाहिँ पछि धर्मको कारणले हुन्छ। किनभने हिन्दू, बुद्धिस्ट, के अरे इसाई र इस्लाम धर्महरूको विस्तार यति धेरै छ, काटाकाट हिसाबले को ठुलो को धेर हुने भनेर चाहिँ एकातिर प्रतिस्पर्धा छ, अर्कोतिर विज्ञानले भन्छ जनसङ्ख्या धेरै भयो घटाउनु पर्छ भन्दाखेरि अब हिन्दूहरूको पनि घट्दैछ, बुद्धिस्टहरूको पनि घट्दैछ, अनि इसाईहरूको पनि घट्दैछ। तर इस्लाम चाहिँ होइन, यो त भगवानले दिएको वरदान हो भनेर उनीहरूको सङ्ख्या बढ्दै गएको हुनाले यो 4 धर्म मान्नेहरू करिब 6 अरब मान्छे छन्। त्यसमा आजको 20-30 वर्षपछि अहिले नै पनि भयङ्कर प्रतिस्पर्धा छ। तर अब विश्वयुद्ध भयो भने आजको 20-30 वर्षपछि, 40 वर्ष 50 वर्षपछि सबभन्दा धेरै इस्लामको जनसङ्ख्या हुन्छ। संसारको सायद आधा चाहिँ उनीहरू हुन्छ होला। उनीहरूले चाहिँ कब्जा गर्नु खोज्छ। धर्मयुद्ध हुनसक्छ र कुनै बेलामा चाहिँ इस्लामिकहरू आधा र बाँकी अरू आधाको चाहिँ लडाइँ भयो भने अनि विश्व सकिन्छ। विश्वयुद्ध भयो भने एउटा आर्थिक कारणले सकिन्छ सबै मान्छे, अर्को धार्मिक कारणले चाहिँ संसार सबै सकिन्छ। यो सबै अज्ञानताको उपज हो। विज्ञान र प्रविधिको सम्बन्ध नबुझ्दाखेरि विज्ञानको ज्ञान, तत्त्वको ज्ञान, सबै संसार तत्त्वले बनेको छ, हामी सबै तत्त्वको एउटा रूप हौँ भनेर नबुझ्ने, सबै प्राणी बराबरी हो, सबै मान्छे एउटैको सन्तान हो, हाम्रो आवश्यकता एउटै हो, संसारमा केही पनि छैन, सबैलाई हावा चाहिन्छ, पानी चाहिन्छ, घाम चाहिन्छ होइन, यो स्पेस आकाश चाहिन्छ, धरती चाहिन्छ। यो सबैको लागि बनेको हो। मान्छे यो एउटा मान्छे भन्दा अर्को मान्छे चाहिँ ठुलो पनि हुँदैन, सानो पनि हुँदैन होइन, गरिब पनि हुँदैन, धनी पनि हुँदैन। धन त यो पञ्चतत्त्व त हो नि, पञ्चबिरुवा हो, पञ्चप्राणी हो। त्यति कुरालाई बुझेर सबैलाई पुग्ने गरी विन विन हिसाबले सेयर गर्यो भने विज्ञानको ज्ञान विस्तार भयो भने, किनभने यो सामन्ती राजाहरूले 5000 वर्षभन्दा बढी मान्छेलाई अधीनमा राखेर कुनै पनि ज्ञान नदिएको हुनाले यो सबै कुरा भूगोलको कब्जामा, अज्ञानताको उपज कब्जा गर्ने सिलसिलामा भएको यो सबै लोभीपापी विचारहरू हो। तर विज्ञानको ज्ञान, तत्त्व ज्ञान दिँदै गएर मान्छेलाई ज्ञान भयो भने कसैलाई भूगोल पनि चाहिँदैन, कसैलाई केही पनि चाहिँदैन। जहाँ छ सबैको हो। हामी मान्छे सबैको, यो कालो गोरो जात तल माथि धर्म भन्ने कुरा त मान्छेले बनाएको, राजाहरूले बनाएको। कालो गोरो रङ चाहिँ र भाषा संस्कृति, भाषाहरू चाहिँ यो घामको कारणले हो, प्रकृतिको कारणले, भूगोलको कारणले भएको खानेकुराहरू सबैको। संस्कृति भने त के हो र बानी बेहोरा नै हो, के खाने बानी, के लाउने बानी, त्यो हो। समग्र रूपमा एकजनाको बानी हुन्छ, धेरैको जोड्दा संस्कृति हुन्छ, संस्कार हुन्छ। त्यस कारणले यो कुराहरू चाहिँ सबै यो प्रकृतिको कारणले, पञ्चतत्त्वको कारणले हुने हो। कोही ठाउँमा अब गोरो छाला छ, अब घामको नजिक इक्वेटरमा कोही पनि गोरो मान्छे छैन, घामभन्दा टाढो माथि उत्तरी ध्रुव र दक्षिण ध्रुवमा कोही पनि कालो छैन होइन। पूर्वमा हेऱ्यो भने सबैको आँखा चिम्सो छ, किनभने घाम उदाउँदैछ, टिमटिम गरेर। पश्चिममा सबैको ठुलो छ, त्यो कोही पनि त्यो भनेपछि यो त सबै घाम र यो चाहिँ वनस्पतिको कारणले हाम्रो शरीरको बनावट कालो गोरो ठुलो सानो चिज होइन भएको र चाहिँ हाम्रो खानेकुराहरू संस्कृति त यो खाने लाउने कुनै कुराहरू अब न्यानो ठाउँमा अलग्गै
अलि चिसो ठाउँमा अलग्गै अलिक बढी लोग लाउने अनि त्यस्तै खालको कस्तो खालको वनस्पति कस्तो थियो हावापानी कस्तो थियो त्यसरी नै हाम्रो संस्कृति बन्यो भाषा पनि त्यसरी नै यो वस्तुहरूको नामहरू के भयो अब त्यस बेला लिपि थिएन अलग ठाउँमा जाँदाखेरि अलग अलग भाषा भएर 6000 भन्दा बढी भाषा भयो अहिले गर्दै गएर 2000 अब बिस्तारै गएर एउटै भाषा मात्रै हुन्छ सुरु त एउटै भाषाबाट भएको त्यस कारणले यो लडाइँ युद्धहरू अबको युद्ध भयो भने कम्तीमा 1 अरब मान्छे 8 करोड होइन कि सबै सकिन्छौँ नत्र कम्तीमा 1 अरब मान्छे खत्तम हुन्छौँ त्यो चाहिँ अब यो अज्ञानता अहङ्कार सानो कुराले हुन्छ होला तर त्यो चाहिँ अब हुँदैन जस्तो लाग्छ मेरो चाहिँ विचारमा मान्छेहरूको ज्ञान बढ्दै जान्छ र यो युद्ध भन्ने कुरा कसैले कहीँबाट पनि अब चाहिँ हुन्छ जस्तो लाग्दैन अलिअलि झगडाहरू आगल ठेगल 2-4 जना वरपर मार्ने त भइ नै रहन्छ भएकै छ तर त्यो पनि लामो जाँदैन 50 वर्षदेखि 100 वर्षभित्रमा मान्छेले अब कुरा बुझेर यो संसार बचाउनु लाग्छ किनभने अहिले यो ग्लोबल वार्मिङले क्लाइमेट चेन्जले सबभन्दा सबै मान्छेलाई अब के अरे समाप्त गर्ने प्राणी जगत नै समाप्त गर्ने यो मान्छेकै गतिविधिले गर्दाखेरि भएको छ झन् त्यसमा युद्ध थप्यो भने त कति ठुलो खतरा हुन्छ त्यस कारणले विश्वयुद्ध भयो अब हुँदैन भन्ने चाहिँ आश पनि गरौँ र चाहिँ मलाई जहाँसम्म चाहिँ त्यो त्यसरी चाहिँ के अरे हामीले रोक्नु पनि पर्छ र यसलाई रोक्नु पनि प्रयास गरौँ